बाटोमा खुट्टा यस्तो तेर्साइदिनु भयो भने सिँगै काठमाडौँवालाहरू नाक छोपेर बस्छ। मतलब बन्दरे डाँडा टिपर जाने बाटो त यतै त होला नि होइन। काठमाडौँ सफा पार्नको लागि योगदान गर्ने व्यक्ति हुनुहुन्छ, आफ्नै लागि एकचोटि जोरदार ताली बजाउनु भन्नु। अब कुरा रह्यो स्कुल, स्कुलमा आइपुगेपछि मुख्य कुरा भनेको पढाइ हाम्रो कसरी हुँदो रहेछ भन्दाखेरि तिनवटा कुरा मिल्नुपर्छ अरे पढाइ राम्रो हुन, विज्ञहरूले भनेको अभिभावक शिक्षक र विद्यार्थी, यो तिनवटा टेको चाहिँ ठिकसँग बस्यो भने पढाइ राम्रो हुन्छ नत्र गडबड हुन्छ भन्दो रहेछ। अब सबभन्दा पहिलो कुरा अभिभावक, घरमा अभिभावक, अभिभावक भनेको श्रीमान श्रीमती, श्रीमान श्रीमती भनेको संसारको सबभन्दा ठुलो दुश्मन, झगडा नगर्ने कोही हुनुहुन्छ? झगडा नगर्ने श्रीमान श्रीमती छ भने जिन चाहिँ कसरी काट्छ होला भन्छु क्या म। कहिलेकाहीँ इन्टरभ्यू सुनिन्छ हामी त कहिल्यै झगडा गर्दैनौँ, गर्छौँ चाहिँ के त श्रीमान श्रीमती झगडा नगर्ने भने गर्ने थियो के त बडो गाह्रो छ तपाईँहरूको पनि पर्ला ठाकठुक, तर ठाकठुक परे पनि कृपया बच्चाको अगाडि नगरिदिनु होला ठाकठुक हुन्छ नि कहिलेकाहीँ। तपाईँले कसरी हुन्छ त मेरो भनाइ के हो भने बिहान 10 बजीदेखि बेलुका 5 बजीसम्म ठाकठुक चल्छ, त्योभन्दा अरू बेला छुट्टी, जुन बेला अफिस टाइम हुन्छ त्यो बेलामा ठाकठुक टाइम, कसरी हुन्छ रिस उठेको बेला झगडा गर्नु त पाल्नु पऱ्यो नि भन्नुहुन्छ होला। माया लागेको बेला माया त गरिहाल्नुहुन्न नि, बच्चाले नदेख्नुहोस् भनेर रुक्नुहुन्छ होइन। जसरी तपाईँले माया रोक्नु हो त्यसरी रिस रोक्नुहोस्, नत्र के हुन्छ भने बच्चा स्कुल पुगेछ, सानो बच्चा स्कुल पुगेको छ, ढिलो गरेर स्कुल पुगेपछि टिचरले गाली गर्नुभयो, ए बुच्चे किन ढिलो आएको, टाइममा स्कुल आउनु पर्दैन। बच्चाले भन्छ आउने भनेको त हो नि सर, के गर्नु घरबाट हिँड्ने बेलामा म मम्मी र ड्याडी झगडा गर्सिँदै थियो, अनि मम्मी र ड्याडी झगडा गर्सिँदै थियो भने रमिता हेरेर बस्नु कि खुरुक्कै स्कुल आउने, खुरुक्कै स्कुल आउने त भने हो नि के गर्नु, स्कुल आउँदा लाउने एउटा जुत्ता मम्मीको हातमा थियो, एउटा जुत्ता ड्याडीको हातमा थियो। अब यो वातावरण पाएपछि बच्चाले पढ्दो हो कस्तो, सोच्दो हो कस्तो, त्यसैले सकेसम्म डङ्ग हुन्छ त बच्चाहरू भयो बच्चालाई स्कुल पठाएपछि। अब शिक्षक र विद्यार्थीको सम्बन्ध पनि राम्रो हुनु पऱ्यो, चिटिक्कको हुनु पऱ्यो। अब आजभोलि त के भन्दा नि पहिले हाम्रो पालामा के हुन्थ्यो पहिलेको भन्दा अहिले फरक छ, मायाले पढाउँदा पढाउँछ ए फल एप्पल खान पाइन्छ, बी फर बल खेल्न पाइन्छ, सी फर चक्लेट त्यो पनि खान पाइन्छ, डी फर डल खेलाउन पाइन्छ, हाम्रो फालामा त ए फर लौरो हाथा जानेन भने बी फर लौरो हुँदै जेठसम्म पनि लौरो। अब अचेल मायाले पढाउनु पर्छ भन्दो रहेछ, हो रहेछ सर, फेरि मायाले पढायो भने काम लाग्दो रहेछ, इङ्ग्लिस त झन् बढी। तपाईँले पहिले साथी फिल्म त हेर्नु भएको छ नि, राजेशमाललाई पिटिकै इङ्ग्लिस नआउने, करिश्मा मानन्दर फरहर इङ्ग्लिस बोल्ने, राजेशमाल ट्युसन पढ्न गए करिश्मा मानन्दरकोमा सिकाइ मागे उनले, मनलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न अङ्ग्रेजीमै मनका आना ताली पनि मैले बजाउनु पर्ने हो यहाँ, मनलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न अङ्ग्रेजीमै मनका कुरा बोल्न सिकाइदेऊ न एपिसिडी 1 2 3 4 सबै सिकाइदेऊ न एकैचोटिमा। म्याडम सकिन्थ्यो त यति सकिँदैन थियो, तर करिश्मा मानन्दरले मायाले सिकाइदिनु भन्न तल्लौ आई लभ यु छोटकरीमा कसरी भन्ने राजेशमाले अन्डर स्पोर्ट बुझ्छन् त भन्छन् आई एल यु आई लभ यु लभ यु लभ यु लभ यु लभ यु छिनको छिनमा इङ्ग्लिस त पर। तर यो जस्ताको जस्तै स्कुलमा लागु नगर्नु भाइ साथी, नेपालका कम्युनिस्टहरूले भन्छ नि मार्क्सवादको सृजनात्मक उपयोग भनेर चाहिँ यसको पनि सृजनात्मक उपयोग गर्नु होला, नत्र फेरि खत्तम रहेछ राजा राजेन्द्र मेरो करियर सिद्ध्याए जागिर चट्भो भनेर फेरि दुःख पाइयो। यो अर्को कुरा छ फेरि, अब राम्रो भएन भने टेन्सन के हुन्छ, हाम्रो म पढेको पहिलेको स्कुलमा के भएछ भने टिचर र स्टुडेन्टको सम्बन्ध बिग्रियो, बिग्रिएपछि बच्चाहरूले के भन्न थाल्यो, यो सरको पालामा त ध्यान नदिने, टिचरले पनि दुश्मनी, फेरि अर्को चिज निकाल अगाडि दायाँ दायाँ सोधो चुप पर्के सिधा एटेन्सन लास्ट हैरान भएको थियो, एउटा अलिअलि सरलाई यस्तो बोलाएर सर आइसिएस प्लिज टक्क आयो, आएपछि कागजमा यस्तो लेखेर सरलाई दियो, दिएपछि सर अगाडि गएर बस्नुभयो,
कुर्सीमा यसरी बस्नु भयो नि सुरुदेखि अन्त्यसम्म विद्यार्थीले सार्नेले सारे चिचोर्नेले चोरे हेर्नेले हेरे सोध्नेले सोधे सरले कसैलाई चिट खोज्नु भएन पछि निस्किँदै गर्दा अर्को लेखेको ओ मैले सरलाई के लेखेको दाजु यार सर त ठाउँको ठाउँ ठेगान लागेको उसले भन्छ अरू केही लेखाएन तपाईँ यति लेखेको थियो सर तपाईँको पाइन्टको पछाडि कल गरेर त ख्याल गर्नु होला अब यो आइडियाले त काम गर्दैन किनभने आइडिया हो पैसाको टिचर र स्टुडेन्टको सम्बन्ध पनि राम्रो हुनुपर्दो रहेछ अब टिचर स्टुडेन्ट अभिभावक यो सबैको सम्बन्ध राम्रो भयो भने पढाइ राम्रो हुन्छ धेरैजसो अभिभावक त्यसमाथि पनि माताजीहरू आउनु भएको छ कहिलेकाहीँ छोराछोरीले आएर टिचरले यस्तो गर्नुभयो यो गर्नुभयो भनेर कहिलेकाहीँ गुनासो पनि गर्नुहोला त्यो बेलामा सिधै टिचरहरूसँग रक्क नरन्किनु होला मनमा खपिन सक्ने झ्वाक चल्यो भने आएर प्रिन्सिपल सरसँग कुरा गर्नुहोला बच्चाको अगाडि टिचरको कुरा काट्नु भनेको बच्चाको अगाडि आफ्नो श्रीमानको कुरा काट्नु जस्तै हो त्यसले राम्रो रिजल्ट दिँदैन त्यसैले टिचरहरू पनि सर म्याडमहरू तपाईँको छोराछोरीको लागि मिहिनेत गरिराख्नु भएको छ एकचोटि जोरदार ताली उहाँहरूको लागि बधाइदिनु होला र हाम्रो अभिभावक महानुभावहरूले पनि आफूले नखाई नखाई आफूले घाँस कटाई कटाई पसिना बगाई